Hello friends, welcome back to our YouTube channel Knowledge Fact. Today I am going to teach you about time and work. Most of the problems related to time and work. It is typical little bit students used to face different types of problems while solving the problems into time and work. So let's have a look. What are the tips that we are going to teach today? So unitary method. Okay. So unitary method is the process of finding the unknown quantity by obtaining the value of a unit quantity. वास्तवमा साथीहरु कुनै पनि वस्तुको जुनसुकै क्वान्टिटीको भ्यालु हामीले फाइन्ड गर्दै होला यदि युनिट क्वान्टिटी एउटा क्वान्टिटीको फाइन्ड गरेर यदि के हामी फाइन्ड गरिन्छौं भने दैट इज कॉल्ड unitary method. So unitary method means unit. It has been derived from the units. So before to solve this unitary methods, we should have to understand the problems related to unitary methods has two different types called as the variations. So unitary method मा हामीले दुई different types of problems हरु फेस गर्नुपर्छ जसलाई हामी variations भन्छौं. Two types of variations. They are first one direct variation and in second that is indirect variation. This variation is also called proportion. This variation is also called proportion, means direct proportion or indirect proportion. So these are the two different types of problems, type of the questions that is going to be asked to the syllabus. So first one, how can we define that the direct variation? So direct variation means when one quantity get increased, the right hand side or other quantity also get increased. Such type of proportionality is called direct variation. हामीले केही पनि क्वेशनमा यदि लेफ्ट ह्यान्ड साइड को वस्तु कुनै इन्क्रिज गराइरहेछौं र डिक्रिज गराइरहेछौं भने राइट ह्यान्ड साइड को वस्तु पनि यदि इन्क्रिज वा डिक्रिज भइरहेको छ भने त्यसलाई हामी डाइरेक्ट भेरिएसन भन्ने गर्छौं. जस्ट फर एन एक्जाम्पल्स हामी द कस्ट अफ वन पेन इज इक्वल्स टु RS 10 मान्यो भने एउटा पेन को प्राइस 10 छ भन्ने कस्ट अफ टू पेन्स इक्वल्स टु 2 into 10 that we get 20. यहाँ हेर्नुस् हामीले एक पेन देखि अर्को पेन मतलब इन्क्रिज गरेर 1 देखि 2 गर्यो प्राइस पनि के हुन्छ 10 देखि 20. यहाँ हामी इन्क्रिज गर्यो भने राइट ह्यान्ड साइडमा पनि इन्क्रिज हुन्छ. त्यसैगरी यदि 10 वटा पेनको 100 रुपैयाँ प्राइस छ 5 वटा पेनको 50 रुपैयाँ भइहाल्छ भनेको लेफ्ट ह्यान्ड साइडको वस्तु यदि हामी डिक्रिज गर्यो भने राइट ह्यान्ड साइडको पनि वस्तु यदि डिक्रिज भइरहेको छ भने त्यसलाई हामी नै डाइरेक्ट भेरिएसन भन्ने गर्छौं. सो डाइरेक्ट भेरिएसनमा एक्जाम्पल्सहरु पढ्ने गर्छ. क्वान्टिटी and price, क्वान्टिटी र प्राइस. त्यसैगरी पढिन्छ फर्स्ट सेकेन्डमा डिस्टेन्स, कभर्ड एन्ड स्पीड. डिस्टेन्स र स्पीड जस्तै हामीले जति बढी स्पीड ट्राभल गरेछौं त्यति धेरै डिस्टेन्स पनि जाने गर्छ. जति स्पीड बढायो डिस्टेन्स पनि त्यति क्विक हुने गर्छ. देन आफ्टर नम्बर 3 नम्बर अफ वर्कर्स एन्ड वर्क. सो एक जनाको व्यक्तिले काम केही गरिरहेछ भने यदि हामी मान्छे बढायो भने काम पनि बढ्ने गर्छ. आई एम नट टकिङ फर द डे, दिनको कुरो गरिन. दिनको केस हाम्रो इन्डाइरेक्ट भेरिएसनमा हाल्छ. यदि मान्छे बढायो भने काम पनि के हुन्छ बढ्ने गर्छ. सो सिमिलरली नम्बर 4 वर्क डन एन्ड वर्किङ आवर. कुनै पनि दिनमा यदि 1 घण्टाको दरले काम गर्यो भने जति काम हुन्छ यदि हामी 2 घण्टाको दरले काम गर्छौं भने त्यो भन्दा बढी हुने गर्छ. भनेको लेफ्ट ह्यान्ड साइड इन्क्रिज गर्ने राइट ह्यान्ड साइड पनि इन्क्रिज भइरहेका हुन्छन्. सिमिलरली द सेकेन्ड टाइप हाम्रो सेकेन्ड टाइप भनेको इनडाइरेक्ट भेरिएसन. सो इनडाइरेक्ट भेरिएसनमा के हुन्छ यदि एक साइडको व्हेन द ऑब्जेक्ट्स अफ द लेफ्ट ह्यान्ड साइड इज इन्क्रिज the object in the right hand side get decreased and vice versa. So that type of process is called indirect variation. हामीले के गर्यो एक साइडको क्वान्टिटी यदि इन्क्रिज गर्दैछौं भने अर्को साइडको डिक्रिज हुन्छ. एक साइडको क्वान्टिटी यदि डिक्रिज गर्दैछौं भने अर्को साइडको क्वान्टिटी इन्क्रिज हुने गर्छ. सो त्यस्तो टाइपको प्रोसेस त्यस्तो टाइपको भेरिएसन्सलाई हामी इनडाइरेक्ट भेरिएसन भन्ने गर्छौं. यसको अन्तर्गतमा एक्जाम्पल्स आइरहेको हुन्छ. सो एक्जाम्पल्स नम्बर 1 time and speed. So number 2 number of men and days, number of
मेन एन्ड डेज। सो यहाँ हेर्नुहोस् टाइम एन्ड स्पिड भनेपछि यदि कुनै पनि ठाउँ हामीले पुग्नु छ ए पोइन्टदेखि बी पोइन्ट यदि हामीले पुग्नु छ भने यदि हामी स्पिड बढाइरहेछौँ भने टाइम छिटै हामी पुग्न सक्छौँ है। स्पिड यदि बढायो भने टाइम हाम्रो घटिहाल्छ, त्यही स्पिड यदि घटायो भने टाइम बढिहाल्छ। यदि बिस्तारै चलायो भने बढी टाइम लाग्छ कुनै ठाउँमा पुग्नलाई, त्यही हामी स्पिड चलायो भने हैन हामीलाई कम टाइममै हामी पुग्न सक्छौँ। सेकेन्ड वान इज नम्बर अफ मेन एन्ड डे। कुनै पनि काम गर्दै बेला यदि मान्छेको सङ्ख्या यदि बढाइरहेछौँ भने दिन हाम्रो घटिहाल्छ। जस्तै कुनै घर बनाउनु पर्यो, घर बनाइरहेछौँ हैन, नम्बर अफ मेन पहिला मैले 50 राखेको छु, 50 राखेँ, फेरि केही दिनमा काम सकिन्छ। यदि त्यसको साटो यदि 100 राखेको भए त्योभन्दा आधी भनेको कमै दिनमा हाम्रो त्यो काम सकिहाल्छ। सो यस्तो टाइपको प्रब्लम्सहरूलाई हामी सल्भ गर्ने प्रोसेसमा हामी इन्डाइरेक्ट भेरिएसन युज गर्छौँ। र दुईटैको सल्भ गर्ने तरिका अहिले म इक्जाम्पलबाट अब सल्भ गर्न गइरहेको छु। सो यहाँ हामीले दुईटा क्वेसन हेर्दैछौँ। फर्स्ट क्वेसन, द प्राइस अफ 3 बुक्स इज ₹330। हाउ मेनी सच बुक्स क्यान बी ब्रड फर ₹550। तीनवटा बुक्सको दाम 330 रुपियाँ छ भने 550 मा कतिवटा बुक्सहरू किन्न सक्छौँ? त्यसको लागि फर्स्टको सोलुसन हेर्नुहोस्। सोलुसन हामी नम्बर अफ बुक्स र प्राइस लेख्यौँ। नम्बर अफ बुक्स एन्ड प्राइस हेर्नुहोस्, तीनटा बुक्सको प्राइस कति दिएको छ 330 हो। अनि भन्छ कतिवटा बुक्सको प्राइस 550, एक्स हामीले लेट मानिहाल्यो, त्यसपछि प्राइस दिएछ 550। अब हेर्नुहोस् नम्बर अफ बुक्स र प्राइस जहिले पनि डाइरेक्ट भेरिएसन हुन्छ, किनभने हेर्नुहोस् तीनवटा बुकको दाम 330 छ, एउटा बुकको मात्र निकाल्यो भने योभन्दा कम हुने गर्छ, बढी छ भने बढी प्राइस हुने गर्छ। त लेफ्ट ह्यान्ड साइडको क्वान्टिटी यदि इन्क्रिज भएछ भने राइट साइडको पनि क्वान्टिटी के हुन्छ इन्क्रिज हुन्छ, त्यसलाई हामी डाइरेक्ट भेरिएसन भन्छौँ। यहाँ हेर्नुहोस् यो दुईटै इन्क्रिज भइरहेछ, त्यसैले सेम साइड एरो दिए। सो बाई द रुल अफ डाइरेक्ट भेरिएसन, सो डाइरेक्ट भेरिएसनको रुल अनुसार के भन्छ, हामीले जे क्वान्टिटी छ 3 डिभाइड बाई एक्स रेसिप्रोकल लियो इजकल्स टू सेम हार्दिस जो जस्तो छ त्यसलाई सेम तरिकाले, और अब 330 एक्स इजकल्स टू 550 इंटू 3 और x इजकल्स टू 550 इंटू 3 डिवाइड बाई 330। यो 3 लिएर भने 110 आइहाल्छ 5। देयरफोर 5 बुक्स क्यान बी बाउट for ₹550। सो डाइरेक्ट मेथडबाट हाम्रो डाइरेक्ट भेरिएसनको क्वेसन के हो, लेफ्ट ह्यान्ड साइडबाट यदि इन्क्रिज भएछ भने राइट ह्यान्ड साइड पनि इन्क्रिज हुन्छ। यसमा हामीले अल्टर केही गर्नु पर्दैन, जे छ बिचमा बाई गरेर हामी दुईटा इक्वल गरेर हामी भ्यालु फाइन्ड गर्न सक्छौँ। सो अब सेकेन्ड नम्बरको इक्जाम्पलको सोल्युसन हामी गर्न गइरहेछौँ। 8 men क्यान डिग अ ट्रेन्च इन 14 डेज। एउटा कुनै नाला छन् जुन कि 48 मान्छेले 14 डेमा त्यो काम गर्न सकिरहेछ भने कति 28 जना मान्छेले त्यस्तै सिमिलर खाले ट्रेन्चलाई कति दिनमा डिग गरिहाल्छ, खनिहाल्छ। सोलुसन नम्बर अफ मेन हियर इज डेज। सो मैले तपाईलाई पहिला नै भनिसकेँ, योभन्दा पहिले मेन एन्ड डेज आर इन इन्डाइरेक्ट भेरिएसन। मेन र डेहरू इन्डाइरेक्ट भेरिएसनमा हुन्छ। यहाँ 48 भयो, यहाँ भनेको 14 डेज छ, 28 यहाँ हामी एक्स लेट। अब यहाँ यो मेन र डे के हुनेछ इन्डाइरेक्ट, मान्छे यदि बढायो भने टाइम हाम्रो घट्ने गर्छ। यहाँ हेर्नुहोस् यो घटिरहेको छ, यो के हुन्छ बढिहाल्छ। सो यस्तो यदि इन्डाइरेक्ट भेरिएसन छ भने बाई द रुल अफ इन्डाइरेक्ट भेरिएसन अब हामी यसलाई के गर्ने, एक साइडको जस्ताको त्यस्तै। अब राइट ह्यान्ड साइडमा के गर्ने, रेसिप्रोकल उल्टो गरिदिने। इन्डाइरेक्टमा के हुन्छ तलको माथि माथिको तल गरिदिनुहोस्। एक्स डिभाइड बाई 14 क्रस मल्टिप्लाई गर्नुहोस्। 28 इंटू एक्स इजकल्स टू 14 इंटू 48 और एक्स इजकल्स टू 14 इंटू 48 डिवाइड बाय 28। 14 2 जा वी देयरफॉर एक्स इजकल्स टू 24। आंसर भइहाल्छ। हेन्स 28 men can dig it in 24 days। यही हाम्रो सोल्युसन भइहाल्यो। हामीले बुझ्नुपर्ने यदि डाइरेक्ट भेरिएसन छ भने केही चेन्ज गर्नु पर्दैन, इन्डाइरेक्ट छ भने एक साइडमा रेसिप्रोकल लिदिनुपर्छ, तलको माथि माथिको तल, त्यसै हामी सल्भ गर्न सक्छौँ। यदि तपाईहरु
लाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर पनि गर्नु होला र तपाईहरुको क्वेशन्स के स्क्रिनमा छ त्यो क्वेशन्सहरु एटेम्प्ट गरेर आन्सर्स कृपया कमेन्टमा हालिदिनु होला सी यू फर द नेक्स्ट टाइम थ्यांक यू